वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क तह 4 सहायक द्वितीय प्रिटेस्ट 2078 को डे 9 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस डे 9 मा भने नेपालको संविधान सम्बन्धी विविध बहुवैकल्पिक प्रश्नोत्तरहरू समावेश गरेकी छु र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू जसमा ब्याङ्किङतर्फ त्यस्तै लोक सेवा आयोग अन्तर्गतका विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। अब लगौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको संविधानको कुन धारा बमोजिम लोकसेवा आयोगले विभिन्न निकायहरूको पदपूर्ति गर्ने व्यवस्था रहेको छ। अप्सन रहेको छ ए धारा 242, बी धारा 243, सी धारा 252, सी धारा 254 र यसको उत्तर रहेको छ धारा 243। त्यस्तै अर्को प्रश्न रहेको छ सङ्घको अधिकारको सूची नेपालको संविधान 2072 को कुन अनुसूचीमा उल्लेख गरिएको छ। अप्सन रहेको छ ए अनुसूची 6, बी अनुसूची 5, सी अनुसूची 4, डी अनुसूची 7 र यसको उत्तर रहेको छ अनुसूची 5 मा उल्लेख गरिएको छ। त्यस नेपालको कुन संविधानदेखि संविधान मूल कानुनको रूपमा स्थापित भएको हो। अप्सन रहेको छ ए नेपाल सरकार वैधानिक कानुन 2004, बीमा रहेको छ नेपालको अन्तरिम शासन विधान 2007, सीमा रहेको छ नेपाल अधिराज्यको संविधान 2015, डीमा रहेको छ नेपालको संविधान 2019 र यसको उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। त्यसै नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्तिको व्यवस्था संविधानको कति धारामा गरिएको छ। अप्सन रहेको छ ए धारा 43, बी धारा 53, सी धारा 23, डी धारा 13 र यसको उत्तर रहेको छ धारा 13 मा। त्यसै विक्रम सम्वत 2072 असोज 1 गते संविधानको विधेयकमा कति सभासदहरूले हस्ताक्षर गरेका थिए। अप्सन रहेको छ ए 537, बी 547, सी 555, डी 560 र यसको उत्तर रहेको छ 537। त्यसै सङ्घको अधिकारको सूची अन्तर्गत निम्नमध्ये कुन पर्दैन। अप्सन रहेको छ ए हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी, बीमा रहेको छ केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, सीमा रहेको छ हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, डीमा रहेको छ पर्यटन, खानेपानी तथा सरसफाइ र यसको उत्तर रहेको छ पर्यटन, खानेपानी तथा सरसफाइ चाहिँ सङ्घको अधिकारको सूची अन्तर्गत पर्दैन। अर्को प्रश्नमा रहेको छ सूचनाको हक अन्तर्गत तल दिएको मध्ये कस्तो सूचना पाउने संवैधानिक व्यवस्था रहेको छ। अप्सन रहेको छ ए आफ्नो सरकारको, बी सार्वजनिक सरकारको, सी सरकारी निकायहरूको गतिविधिहरूको, डी माथिका सबै र यसको उत्तर रहेको छ माथिका सबै। त्यसै वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कस्तो कार्यको लागि सरकारले कुनै पनि व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था रहेको छ। अप्सन रहेको छ ए सरकारी कार्यको लागि, बी सामाजिक कार्यको लागि, सी सार्वजनिक कार्यको लागि, डी दलितको लागि र यसको उत्तर रहेको छ सार्वजनिक कार्यको लागि। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ। अप्सन रहेको छ ए 25 वर्ष, बी 35 वर्ष, सी 45 वर्ष, डी 55 वर्ष र यसको उत्तर रहेको छ 45 वर्ष। त्यस्तै नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। अप्सन रहेको छ ए धारा 48, बी धारा 49, सी धारा 50, डी धारा 51 र यसको उत्तर रहेको छ धारा 48। त्यस्तै नेपालको संविधानको धारा 92 अनुसार देखाएका कुन अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष पद रिक्त हुनेछ। अप्सन रहेको छ ए निज राष्ट्रिय सभाको सदस्य नरहेमा, बी निजले लिखित राजीनामा दिएमा, सी ए र बी दुवै, डी कुनै पनि होइन र यसको उत्तर रहेको छ ए र बी दुवै। त्यसै निम्नमध्ये नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू कुन होइन। अप्सन रहेको छ ए मौद्रिक नीति, बी राजनैतिक तथा शासन व्यवस्था, सी सामाजिक र सांस्कृतिक रूपान्तरण, डी राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा र यसको उत्तर रहेको छ मौद्रिक नीति। त्यसै निम्नमध्ये कुन संवैधानिक अङ्गमा 1 जना अध्यक्ष सहित बढीमा 5 जना सदस्य रहने व्यवस्था रहेको छ।
अप्सन रहेको छ ए राष्ट्रिय मानव अधिकार आयोग, बी निर्वाचन आयोग, सी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, डी लोकसेवा आयोग र यसको उत्तर रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। जस्तै प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि कुन तहको शैक्षिक उपाधि प्राप्त गरेको हुनुपर्दछ? अप्सन रहेको छ ए प्रवीणता प्रमाणपत्र, बी स्नातक, सी स्नातकोत्तर, डी विद्यावारिधि र यसको उत्तर रहेको छ स्नातक। जस्तै पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन मौलिक अधिकार अन्तर्गत पर्दछ? अप्सन रहेको छ ए न्याय सम्बन्धी हक, बी समानताको हक, सी संवैधानिक उपचारको हक, डी महिलाको हक र यसको उत्तर रहेको छ समानताको हक। जस्तै महिलाको हक सम्बन्धी कुन कथन गलत छ? अप्सन रहेको छ ए प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, बी प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ, सी राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा 50% बढी सिट हुने हक हुनेछ, डी सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। यसमा गलत कथन चाहिँ राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा 50% बढी सिट हुने हक हुनेछ भन्ने चाहिँ कथन गलत रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ निम्नमध्ये कुन जोडा ठिक छ भनेर रहेको छ। जोडाहरूमा रहेको छ अप्सन एमा खाद्य सम्बन्धी हक धारा 39, बी आवासको हक धारा 37, सीमा रहेको छ महिलाको हक धारा 35, डीमा रहेको छ बालबालिकाको हक धारा 36 र यसको उत्तर रहेको छ आवासको हक धारा 37मा व्यवस्था गरिएको छ, त्यही भएर यो जोडा सही रहेको छ। त्यसै योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन निम्नमध्ये कुन अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन रहेको छ ए सङ्घको अधिकार, बी प्रदेशको अधिकार, सी स्थानीय तहको अधिकार, डी सङ्घ र प्रदेशको साझा अधिकार र यसको उत्तर रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार अन्तर्गत पर्दछ। त्यसै नेपालको संविधान अनुसार सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्तिलाई के भनी सम्झनु पर्दछ? अप्सन रहेको छ ए अति विपन्न वर्ग, बी आर्थिक रूपले विपन्न, सी गरिब, डी अति सीमान्तकृत र यसको उत्तर रहेको छ आर्थिक रूपले विपन्न। नेपालको संविधानको भाग 29मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, बी सङ्कटकालीन अधिकार, सी राजनीतिक दल सम्बन्धी व्यवस्था, डी सङ्क्रमणकालीन व्यवस्था र यसको उत्तर रहेको छ राजनीतिक दल सम्बन्धी व्यवस्था। त्यस्तै कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धी मौलिक हक कुन धारामा रहेको छ? अप्सन रहेको छ ए धारा 31, बी धारा 32, सी धारा 35, डी धारा 37 र यसको उत्तर रहेको छ धारा 37। त्यसै नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था गरेको छ? अप्सन रहेको छ ए धारा 40, बी धारा 41, सी धारा 42, डी धारा 43 र यसको उत्तर रहेको छ धारा 41। त्यसै नेपालको संविधान बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? अप्सन रहेको छ ए प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता, बीमा रहेको छ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता, सी प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म संस्कृतिको अवलम्बन संरक्षण र धर्म परिवर्तन गर्ने स्वतन्त्रता, डी सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई समयानुकूल परिवर्तन गर्ने स्वतन्त्रता र यसको उत्तर रहेको छ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने बुझिन्छ धर्मनिरपेक्ष भन्नाले। त्यस्तै नेपालको अन्तरिम संविधान 2063मा उल्लेख नभएको तर नेपालको संविधान 2072मा उल्लेख भएको मौलिक हक तलका मध्ये कुन हो? अप्सन रहेको छ ए स्वतन्त्रताको हक, बी समानताको हक, सी सम्मानपूर्वक बाँच्न पाउने हक, डी बालबालिकाको हक र यसको उत्तर रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। र आजको अन्तिम प्रश्नमा रहेको छ प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ, यो मौलिक हक कुन हकभित्र पर्दछ? अप्सन रहेको छ ए संवैधानिक उपचारको हक,
बी यातना विरुद्धको हक, सी निवारक नजरबन्द विरुद्धको हक, डी न्याय सम्बन्धी हक। र यसको उत्तर रहेछ न्याय सम्बन्धी हक। हस् प्यारेन्ट्स, साथै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरूलाई क्लासेस लिन मन छ भने सम्पर्क गर्नुहोला, अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।